म 9वटा वरदानको विषयमा चर्चा गरिरहेको छु। 2 हप्ता खुरुन्दा हामीले यो कुरालाई चर्चा गर्यौं। लास्ट 2 विक्सदेखि हामी 9 गिफ्ट अफ होली स्पिरिट भन्ने कुरालाई चर्चा गरिरहेका छौं। अनि यही चर्चा भित्र छु र म 9वटा वरदानको चर्चा गर्दैछु। र हाम्रो जति पनि जुम अनलाइनमा तपाईँ हुनुहुन्छ, हाम्रो यो फिस्टको 50 डे यहाँ हामी यहाँनिर 50औं दिनभित्र पसिराखेका छौँ। भोलि अन्तिम दिन हो, भाइ सोलोमन बोल्नुहुन्छ र हामी तपाईँको निम्ति प्रार्थना गर्नेवाला छौँ। र यो शक्तिशाली समयभित्र छौँ, शक्तिशाली ऋतुभित्र। अनि यो समय यति बेला छ सुकोतको चाडभित्र हामी छौँ, झुप्रवासको चाडभित्र हामी छौँ। अनि यति बेला के कुरा भइराखेको छ भने नयाँ ऋतु नि नयाँ प्रकाशहरू परमेश्वरले यस पृथ्वीमा खोल्दै हुनुहुन्छ। आमेन। र हामीले धेरै कुरालाई सिकिराखेका छौँ, बुझिराखेका छौँ। अनि पवित्र आत्मा प्रभुले हामीलाई बुझ्न दिइराख्नु भएको छ। अनि अघि मैले यहाँनिर तपाईँलाई जुन चाहिँ खण्डलाई पल्टाउनु लगाएँ, म 8 पददेखि पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, पहिलो कोरिन्थी 12 अध्यायको 8 पददेखि, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने र कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्। कसैलाई आश्चर्य कर्म गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषा बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। यहाँनिर 9वटा वरदान छ। वर्ड अफ विजडम, वर्ड अफ नलेज, discerning of spirit, faith, working of miracle, gift of healing, prophecy, kind of tongues, interpretations of tongues. 9वटा वरदान परमेश्वरले चर्चलाई दिनु भएको हो। गिफ्ट, उपहार। सुन्नुहोस् है, र मैले अस्तिको हप्ता पनि यसलाई चर्चा गर्दै आउँदैछु, तर ग्याप भएको कारणले गर्दा सायद कतिजनामा आज नयाँ देख्दैछु। तपाईले यो कुरा बुझ्नको निम्ति गाह्रो हुन्छ भनिकन अलिकति म हिजो अस्तिको हप्ताको कुरालाई गर्दैछु। हिजो अस्तिको हप्ता हामीले सिकेको कुरा चाहिँ के थियो भनेदेखिलाई 2 प्रकारको वरदान छ परमेश्वरले चर्चलाई दिनु भएको पवित्र आत्माले। 2 प्रकारको। एउटा चाहिँ मिनिस्ट्रियल गिफ्ट भन्छ, सेवकाई गर्ने, जुन चाहिँ गिफ्टलाई हामी हेर्यौँ भनेदेखि इफिसीको किताब त्यसको 4 अध्यायको 8 देखि 11 सम्म हेर्यौँ भनेदेखिलाई 5 फोल्ड मिनिस्ट्रीको कुरा लेखेको छ। प्रेरित, अगमवक्ता है, इभान्जलिस्ट, शिक्षक, त्यहाँदेखि को भन्नुहोस् त, पास्टर। यो 5वटा सेवकाई चाहिँ के हो? मिनिस्ट्रियल गिफ्टहरू हो। अनि जुन चाहिँ विषयमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि इफिसीको किताब त्यसको 4 अध्यायको 8 देखि 11 सम्म पढ्नुभयो भने तपाईँले मजाले कुरा बुझ्नुहुन्छ। मलाई टाइम छैन, त्यसले गर्दा म जम्प गर्दैछु। तर स्पिरिचुअल गिफ्ट चाहिँ, आत्मिक वरदान चाहिँ सबैको लागि, 9वटा वरदान चाहिँ सबैको लागि पवित्र आत्मा परमेश्वरले तपाईँ अनि मलाई दिन चाहनुहुन्छ। करार आमेन भन्नुहोस् हौ। मन पर्दैन तपाईँलाई वरदान? हजुर, वरदान इन्ट्रेस्टिङ छ। वरदानले सजिलो हुन्छ सेवका गर्नु। अहिले मैले अलिक अगाडि वरदान चलाएँ नि, जुन गिफ्ट म भित्र थियो, अनि त्यो गिफ्ट अनुसार मैले सजिलो प्रकारले चलाएँ। मैले तपाईँको जीवनमा के हुँदै गरेको कुरालाई पवित्र आत्मा प्रभुले मलाई देख्न दिनुभयो। मैले भनिदिएँ, मेरो यो भयङ्कर म होइन, तर भयङ्कर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। उहाँले मलाई दिएको गिफ्ट चाहिँ अघि मैले के चलाएँ? वर्ड अफ नलेजलाई चलाएँ। वर्ड अफ नलेजलाई नि जब चलाउँदै गर्दाखेरि मैले नि आत्माको संसारमा कस्ता कस्ता मान्छे चाहिँ यो भित्र छ, जुममा छ भन्ने कुरालाई नि पवित्र आत्मा प्रभुले मलाई देख्न दिइराख्नु भएको थियो। अनि मैले के गरेँ? बोलाएँ। तपाईँ इमान्दार भइकन त्यो मान्छे यहाँ आउनुभयो। तपाईँले नाम भन्नुभयो, सिलमानस मेरो त यस्तो यस्तो छ। अघि हामीले बाटोमा भेटेको हो। हजुर, भेटेन त अन्त? तपाईँले मलाई आएर भनेको थियो, फोन गरेको थियो, थिएन त अन्त? सुन्नुहोस्, वरदान सजिलो छ। यो नि मेरो योग्यताले, मेरो क्षमताले पाएको होइन, तर यो वरदान चाहिँ स्वर्गीयले हरेक विश्वासीलाई दिन चाहनुहुन्छ। आमेन। किन? पहिलो कोरिन्थी 12:7 भन्छ, सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको छ। सबैको हितको लागि, सबैको लागि। सुन्नुहोस् है, सबैको लागि नि तपाईँ पनि त्यो भित्र इन्क्लुड हुनुहुन्छ।
तपाईँ बाहिर छैन, त्यो भित्र सबैको हितको लागि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? वरदान दिनुहुन्छ। अब यहाँनिर वरदानको कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि के छ भनेदेखिलाई नि 9वटा वरदान हो, 9वटा फल छ। अब धेरैचोटि मान्छेलाई कहाँनिर नि प्याच्चै भइहाल्छ भनेदेखिलाई हामी चर्चतिर चर्चा गर्दै गर्दाखेरि मान्छे कहाँनिर नि समस्या छ। कतिजनाले भन्छ वरदान टलिसक्यो, यदि टलेको भए अहिले मैले वर्ड अफ नलेज फेरि कसरी चलाउँथेँ, तातो तातो कुरा भनिदिएको। हजुर मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मलाई छिटो छ, मैले छिटो भन्नुपर्ने छ आज। कुरा बुझ्नुभयो? जुममा कुरा बुझ्दै हुनुहुन्छ? कतिजनाले तपाईँलाई भन्छ वरदान हुँदैन, त्यो त टल्यो भनेको भए नि अहिले मैले वर्ड अफ नलेज चलाएर मान्छेलाई कसरी अगाडि बढाउँदै त्यसो भए? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? वरदान टलेको छैन। मैले हिजो मात्र म बिहामा थिएँ अनि मेरो वाट्सएपमा एउटा भिडियो आयो अनि मैले हिजो बिहामा त मैले अन गरिनँ, तर म जसै गाडीमा चढेँ थाकेको थिएँ, तर नि 1.5 मिनटको भिडियो रहेछ वाट्सएपमा। त्यहाँदेखि लेखेको रहेछ मुनि चाहिँ गुरुबा मेरो मम्मी जाति भयो गवाईको भिडियो भनिकन मेरो वाट्सएपमा छ। अनि टक्कै मैले प्ले गरेँ अनि अस्ति नै केही महिना अगाडि मैले काठमाडौँमा एउटा आन्टीलाई राति फोनमा प्रार्थना गर्दैको थिएँ। सुन्नुहोस् है, वरदान टल्यो भन्छ कतिजना मान्छेले, होइन म प्रुफ गर्दैछु यो कुरालाई। अनि उहाँको छोरीले मलाई भन्यो गुरुबा प्रार्थना गरिदिनुहोस्, मेरो आमा चाहिँ 2 वर्ष भयो डाइरिया छ। फर्स्टमा त हाँस पनि उठ्यो, मलाई अनेस्टली भनेको। 2 वर्ष डाइरिया भएको चाहिँ नि कस्तो चाहिँ हुन्छ मान्छे? हजुर अनि मैले भने नानी आमालाई देऊ तिम्रो, म मम्मीसँगै सिधै बात मार्छु। अनि मैले भने भन्नुहोस् तपाईँको के थियो? अनि उहाँले भन्यो गुरुबा प्रार्थना गरिदिन्छु, मलाई दिनमा 4-5 चोटि डाइरिया हुन्छ, म अस्पतालमा छु अहिले पनि। डक्टरले भन्छ मलाई केही छैन, तर मेरो डाइरिया भएकै छ, मेरो खुट्टा चिलाउँछ, पोल्छ। उहाँले के भन्नुभयो तपाईँले पत्याउनु भने भरे अहिले म तपाईँलाई दिन्छु खाना खाँदै गर्दाखेरि। उहाँले भन्नुभयो मैले नि धारिलो हतियारले पनि खुट्टाको पाइताला काट्नु कोसिस गरेँ, डल्ले खोर्सानी दले तारको उयो बनाएर कोरे, तर पनि चिलाउनु र पोल्नु चाहिँ छोडेन। सो म यति साह्रो भइरहेको छु, प्रार्थना गरिदिनुहोस्, म सुत्दै सक्दैन। त्यो राति मैले प्रार्थना गर्दै उहाँलाई, हिजो उहाँ जाति भएर घरमा आइसकेर उहाँले मलाई एउटा भिडियो बनाइकन पठाइदिनु भयो। चङ्गाईको वरदान सके त? त्यसो भए सकेको छैन। यो वरदान चाहिँ प्रभुले चर्चलाई दिन चाहनुहुन्छ। चर्च चाहिँ एउटा कुराको लागि तडपिने होइन, तर चर्चलाई चाहिँ नि 9-9वटा वरदान चाहिँ उहाँले दिन चाहनुहुन्छ। यो चाहिँ तपाईँलाई कुनै क्षमता नै चाहिँदैन। भन्नुको अर्थ पाप गरेर वरदान चलाउनुहोस् भनेको होइन, फेरि जस्तो जीवन जिउँदा पनि हुँदो रहेछ मैले त पाउने रहेछु भनेको होइन। एउटा चाहिँ नि साधन क्राइटेरिया चाहिँ छँदैछ, त्यो चाहिँ हो तपाईँले यीशु ख्रीष्ट पाएको पवित्र जीवन जिएको हुन जरुरी छ। क्रिस्चियन भएर मात्रै हुँदैन। तपाईँ व्यभिचारी हुनुहुन्छ, वरदानले काम गर्दैन। तपाईँ सिगरेट खानुहुन्छ, वरदानले काम गर्दैन। तपाईँ रक्सी पिउनुहुन्छ, हुँदैन। तपाईँ पाप गर्नुहुन्छ, करप्टेड हुनुहुन्छ, घुस लिनुहुन्छ, होइन तपाईँको लागि। तपाईँ तन्त्र मन्त्र बाहिरको संसारलाई विश्वास गर्नुहुन्छ, होइन तपाईँको लागि। तर जो व्यक्ति यो कुरा भन्नुहुन्छ प्रभु म तपाईँको काम गर्छु, तपाईँको राज्यलाई म बढाउन चाहन्छु, तपाईँले भन्नुभयो भने चाहिँ नि यो 9वटा वरदान चाहिँ तपाईँको लागि हो। आमेन आमेन। वरदान नि हामीले कमाएको होइन, उहाँले तयार पारेको छ, तपाईँलाई दिनुहुन्छ। यहाँ तयारी छ, रेडिमेड हो। त्यो त तपाईँले मैले प्रार्थना गरेर बनाउने जन्माउने कुरा नै होइन, रेडिमेड छ। मैले अस्ति नै यसलाई एक्सप्लेन गरेको छु। तपाईँले जसै माग्छ नि देन इन देयर इन्स्टेन्टली भन्छु म यो कुरालाई, तुरुन्तै या झट्टै तपाईँले पाइहाल्नुहुन्छ। आमेन। सजिलो प्रकारले पाएर नि परमेश्वरको महिमाको निम्ति चलाउन सक्नुहुन्छ। तर कतिजनाले के भन्छन् वरदान चाहिँदैन, फल चाहिन्छ। तर फल चाहिँ फेरि इट टेक्स लङ टाइम। फल फल्नुको लागि चाहिँ फल चाहिँ फेरि गिफ्ट होइन, तुरुन्त रेडिमेड बनाएर दिँदैन। फलको लागि चाहिँ रोप्नुपर्छ, खनजोत गर्नुपर्छ, प्रभुसँग रहिरहनुपर्छ, कन्स्टेन्ट असल जीवन जिउनु पर्यो। 1 वर्ष 2 वर्ष होइन है, बहुत जमाना लाग्छ। अनि त्यो भलो प्रकारले पवित्र जीवन, आज्ञाकारी जीवन जिउन थाल्नुहुन्छ नि,
400 BC प्रकारले होइन। आज क्रिस्चियनहरूको जीवनलाई मैले जुन यो शब्द चलाउँछु, मलाई दो याद छ मान्छेलाई नि, मान्छे पिन्चे छ। मैले बोलेको भाषा बुझ्नु भयो? एकदम नि के भन्नु, पिन्चेलाई अझै साधारण नेपालीमा के भन्छु, मैले त एकदम र भाषा चलाइदिएँ। त्यही त हो त कुरा, चित्त दुखाउने, साह्रो चित्त दुखाउने, चित्त दुखाइहाल्छ, केही भन्नै नहुने हुन्छ नि। बुझ्नुभयो? क्रिस्चियन त्यस्तो पनि हुनु भएन। तर नि म तपाईँलाई स्ट्रेट ट्रुथ भनिदिउँ। ट्रुथ चाहिँ यो, आज नि वर्धनले काम नगरेको रिजन नि चर्च बेबिचारमा, डाटोमा पाप गरिरहेछ। कसरी वर्धन चल्छ? कसरी प्रभुले दिने त्यो व्यक्तिलाई? हजुर, पाप गरिरहेछ। क्रिस्चियनहरू भयङ्कर पापमा छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ, यदि यो कोठामा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि आज चाहिँ नि यो मेसेज चाहिँ तपाईँको लागि टर्निङ पोइन्ट भएको होस्, तपाईँ बदलिने समय भएको होस्। यो मेसेज चाहिँ तपाईँ फर्किनुपर्छ। अब दिलाकी गर्ने समय होइन मेरो प्रियहरू, नगर्नुहोस्। हजुर, म त चिन्छु नि सेवकहरू बेविचार गरिरहेछ, करप्टेड छ, सेवाको पैसा खाइरहेछ, उनीहरू बोलिरहेछ। सुन्नुहोस्, मैले जज गरेँ भन्नुहुन्छ होला, तर सत्य चाहिँ बोल्नु पाउँछु। जज चाहिँ प्रभुले गर्नुहुन्छ। मैले फल देखिरहेको छु उनीहरूको पनि। फेरि सुन्नुहोस्, खतरा कुरा, तपाईँ पवित्र हुनु जरुरी छ। गलती 5:22 को फल चाहिँ त्यति बेला लाग्छ जब सत्य बाटोमा तपाईँ जिउन थाल्नुहुन्छ। आज किन चर्चमा झगडा छ? किन यत्रो कुरा भन्नु हुँदैन? चर्च स्प्लिट भइहाल्छ। किन यत्रो मन? किन फर्किप गर्नु नसक्ने चर्च? क्रिस्चियनले जति फर्किपनेसको विषयमा जान्ने कोही पनि छैन, तर क्रिस्चियन जति किन चाहिँ त्यति साह्रो नि ढुङ्गा जस्तो छ फेरि उनीहरू। हजुर, कोही छ कसैलाई फर्किप गर्नु नसक्ने, क्षमा दिनु नसक्ने मान्छे चाहिँ यहाँ? हेरौँ त, आज लास्ट हो, आज लास्ट हो। साता चाहेको छ, म तयारी छु, प्रार्थना गरिदिनु। ढुङ्गा नबोक्नु, उन्नति हुँदैन। ढुङ्गामाथि पानी हाल्यो भने के हुन्छ? फल फल्छ ढुङ्गाको? फल्दैन। पानी चाहिँ नि सुक्नु आँटेको रुखमा हाल्यो भने चाहिँ उम्रिन्छ, तर ढुङ्गामाथि हाल्यो भने चाहिँ हुँदैन। मलाई स्ट्रङली भइरहेछ यो कोठामा नि कसैले फर्किप गर्नु सकेको छैन। अब फेरि अब मलाई याद छ, फेरि यो चाहिँ नि हाम्रो जेनरल प्र्याक्टिस हो चर्चको, नबोल्ने, भित्र पसेपछि धर्मी हुने, नहुनु। यहाँ पाप देखोस् तर प्रौढी त्यो मान्छेलाई नि स्वीकार गर्न सकोस्, एक्सेप्ट गर्न सकोस्। तर यहाँ प्रिटेन्ड गरेर नि पाप बोकेर नजाऊ, यो भन्न चाहन्छु। कोही छ मलाई प्रभु अगाडि बढ्नु दिएको छैन, तपाईँले क्षमा नदिने मान्छे यहाँ छ कठोर भइकन हात उठाउने। र हेरौँ त ट्रुथ बोल्ने मान्छे कोही छ क्षमा दिनु नसकेर गाँठो परिरहेको? मलाई चाहिँ भनिरहेछ पवित्र आत्माले छ भनिकन, तर तपाईँले नाटक पार्नु भन्दा म त कान्ट हेल्प। सेवकले के पनि गर्नु सक्दैन। आऊ छोरी अगाडि आऊ नानी, प्रभुले हाँट्नुहुन्न नि, तिम्रो गाँठो त प्रभुलाई नि यहाँनिर दुखिरहेछ। यो तिमी स्वतन्त्र हुन चाहँदैनौ छोरी? तिमीलाई त प्रभुले कति माया गर्नुहुन्छ, किन त्यो भारी बोकिरहन्छ? तिम्रो कारणले गर्दाखेरि प्रभुले मलाई नि यो कुरा भन्नुभयो। अहिले तिमीलाई म समय दिन्छु, एकछिन बिसाइदियो त्यो भारीलाई। त्यो मान्छेको नाम ल्याऊ, कालिनु पर्दैन, तर भन प्रभु म त्यो मान्छेलाई फर्किप गर्छु। तिमी चाहिँ आज यहाँबाट नि हल्का भएर जानुपर्छ। अगाडि बढौँ। प्रभु जिउँदो हुनुहुन्छ, त्यसले गर्दा प्रिटेन्ड गर्न सक्दा नगर्दा पनि हुन्छ। अब कसलाई ढाँट्ने? त्यो जिउँदो प्रभुलाई ढाँट्नु जसले तपाईँले नि अघि आउनुभन्दा अगाडि के गर्यो डल्लै कुरा थाहा छ। घरमा कसरी जिउनु छ डल्लै थाहा छ। फोनको अगाडि कसरी जिउँछ डल्लै थाहा छ।
अफिसमा कसरी जिउनु छ डल्लै थाहा छ, बन्द कमराको अगाडि कसरी जिउनु छ डल्लै कुरा थाहा छ। किन प्रिटेन्ड गर्नु? उहाँको प्रेजेन्समा आउँदा नि नम्र बनिनुहोस्, सरेन्डर गर्नुहोस् लाइफलाई। यहाँ यस्तो व्यक्ति आएको छ आजको दिन, सुन्नुहोस् मजाले कुरा। बोलाउँदिन, टाइम छैन म अहिले, मैले वचन प्रचार गर्नु परेको छ। तर नि भरे नि सियोन कहाँ छ? मैले जसको भन्दैछु बोलाउँदिन अहिले, यो भाइलाई छैन भेट्नु, त्यो मान्छेले सियो सकेर, ताकि तपाईँलाई काउन्सिलिङ दिन्छ यो भाइले। ऊ सेवक हो, तपाईँलाई सहायता गर्छ। तपाईँ यस्तो व्यक्ति छ, तपाईँले नि बिहा गर्नु आँट्नु भएको छ, तर सही मान्छे होइन। तपाईँ अहिले बस्नुहुन्छ बोयफ्रेन्डसँग, हस्बेन्ड होइन है, बोयफ्रेन्डसँग। त्यो व्यक्ति चाहिँ नि बोल्लाई भेट्नु अहिले, बोलाउँदिन अगाडि। रङ वचनले के भन्छ भन्ने कुरा अहिले सेवकले सिकाउँछ तपाईँलाई। भाग्नुहुन्छ, नराम्रो जीवन जिउने जाँदा हुन्छ। यसो प्रभुले दिएको मौका छ आज। यहुदा स्कृतिले नि मौकालाई चिनेन। 3 वर्ष नि प्रभुसँग हिँड्यो, तर यहुदा स्कृति कस्तो थिएछ? 3 वर्ष पछाडि चाहिँ नि त्यही येशू ख्रीष्टले नि धोका दियो। बिट्रे गर्ने मान्छे जन्मियो त्यो मान्छे। कस्तो हुने? अननिया र सफरिया जस्तो हुने? पवित्र आत्माले काम गरिरहेको छ, त्यही प्रेजेन्स पनि ढाड्दैछ उनीहरूले। मर्न पर्यो। आज नि फिजिकल डेट हुँदैन, तर स्पिरिचुअल डेट भन्ने कुरा आइसकेको छ। खतरा है। दिलाकी नगाउनु प्रभुको प्रेजेन्समा, नम्र बनिकन नि आफ्नो जीवनलाई समर्पण गर्न थाल्नु। आमेन। ओके, म अगाडि बढ्दैछु। 9वटा वरदान 3वटा कुरामा विभाजित छ। रेभेलेसन, पावर अनि भोकलको कुरा छ। 9वटा वरदान चाहिँ 3वटा कुरामा विभाजित छ। वर्ड अफ विजडम रेभेलेसनमा आउँछ, वर्ड अफ नलेज रेभेलेसनमा आउँछ, डिसर्निङ अफ स्पिरिट प्रकाश भित्र आउँछ, रेभेलेसनमा आउँछ। शक्तिमा, पावरमा फेथ, वर्किङ अफ मिराकल, गिफ्ट अफ हिलिङ केमा आउँछ? शक्तिमा आउँछ। भोकल आवाजमा या बोल्ने कुरामा, प्रोफेसी, काइन्ड अफ टङ्ग्स, इन्टरप्रिटेसन अफ टङ्ग्स, सबै यो चाहिँ बोल्ने कुराहरू हो। यो चाहिँ भोकलमा आउँछ। 9वटालाई 3वटा कुरामा विभाजित भयो। रेभेलेसन, पावर, भोकल। अस्ति नै मैले यो कुरालाई बताइसकेको छु, मैले जस्ट रिमाइन्ड मात्र गराएको। किन चाहिँ यो वरदान चाहिँ, किन यो वरदान चाहियो त? सुन्नुहोस् है, मजाको कुरा छ। यो वरदान चाहिँ तपाईँ मेरो निम्ति परमेश्वरले तयार पार्नु भएको हो। किन? त्यो काम चाहिँ जुन काम चाहिँ तपाईँले मलाई अराएको छ, तपाईँले मेरो जीवनमा बोलाएको छ, यो कुरालाई पुरा गरोस् भनिकन, यो कुरालाई पुरा गर्दाखेरि चाहिँ नि येशू ख्रीष्टको शक्तिशाली गवाई होस् भनिकन चाहिँ नि वरदान दिएको। आमेन। गिफ्ट अफ हिलिङ चाहिएन मान्छेलाई? अहिले कोरोना कालमा चाहिँ यदि चर्चसँग चाहिँ नि वरदान भयो नि, यति मान्छे मर्ने थिएन, यति मान्छे मर्ने थिएन। हजुर, गिफ्ट अफ हिलिङ छैन नि त। हुँदैन अरे, मास्क लाउनु अरे, डबल लाउनु अरे, हात धुनु अरे, स्टिम गर्नु, संसारले जे भन्यो चर्चले पनि सेम त्यही कुरा रिपिट गर्यो। तर चर्चले यो कुरा भनेन। मैले ब्लेम गर्नु छैन कसैलाई, चर्च चाहिँ म हुँ, ब्लेम गर्नु छैन है। डबल डोज लगाउनु भने चर्च सबभन्दा अगाडि करायो झन्, तर चर्चले यो भनेन, यो भित्र चाहिँ हेल्नुहुन्छ भन्नु सकेन। किन सकेन भन्नुहोस् त? हिलिङको अनोइन्टिङ थिएन नि त, थिएन। त्यही कारण कम्ती मरेन हो यसपालि, कम्ती मरेन। म हिजो बिहामा थुप्रो व्यक्तिहरूसँग बात मार्दै थिएँ।
यो कोरोना कालमा नि त्यो बिमारीलाई नि हात राखेर प्रार्थना गर्दै मैले सरेन त मलाई, म नानीको बाउ हुँ, सरेन त मलाई। मेरो घरमा मेरो फ्यामिलीलाई नि फर्स्ट कन्ट्याक्ट भएर सारा पर्छ ल, सरेन त अन्त, सरेन त। किन याद छ प्रभुको रगत चाहिँ नि रोगभन्दा शक्तिशाली छ। आमेन। जिउँदो येशू ख्रीष्टको सेवाको म जिउँदो, वा मुर्दा हुनुहुन्न, वा मुर्दाबाट पौराइ उठेको जिउँदो हुनुहुन्छ। वा मरेका हुनु भएन, वा मेरो निम्ति जिउँदो हुनुभयो, अनि उहाँ मलाई लिनको निम्ति दोस्रो चोटि आउँदै हुनुहुन्छ, उहाँ मलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। त्यसले गर्दा उहाँले चाहिँ धोका दिनुहुन्न, उहाँ धोका दिने प्रभु हुनुहुन्न, उहाँ जिउँदो हुनुहुन्छ। सो किन चाहिँ वरदान चाहिँ उहाँले नि उहाँको गवाहीलाई बनाउनको निम्ति वरदान आउँदा के हुन्छ त? सजिलो, मैले अस्ति नै भनिसकेको छु। वरदान आउँदाखेरि तपाईँको नि एउटा अलौकिक क्षमता बढेर आउँछ। तपाईँले बुझ्नुभयो? सुपर नेचुरल एबिलिटिजहरू तपाईँको जीवनमा नि आउनु थाल्छ। नेचुरल होइन, नेचुरल चाहिँ एउटा मान्छेको जीवनमा नि के पनि छैन, जति जाने त्यति मात्रै हो, नलेज मात्रै हो। तर सुपर नेचुरल एबिलिटी चाहिँ कस्तो हो भनेदेखिलाई नि क्षमता चाहिँ नि, अहिले मलाई आत्माले जब यो छोरीलाई गाँठो परेको दुखिरहेको चाहिँ मेरो हृदयमा मैले फिल गरिरहेको थिएँ। अघि नै म यहाँ पस्दाखेरि, म यहाँ आराधना गर्दाखेरि पनि, अनि मैले प्रभुलाई सोधेँ कसको हृदय चाहिँ तपाईँले मलाई फिल गर्न दिँदै हुनुहुन्छ। म यहाँ उठेर बोल्नु पनि थालेँ, प्रभुले भने एउटा छ हिल भएको छैन, गाँठो छ यहाँनिर। म सोध्दै थिएँ कसको फर्किप गरेको छैन त्यसले, त्यस कारण मैले बोलाएँ। मेरो नेचुरल एबिलिटीले म मान्छेलाई बोलाउन सक्छु, म ग्रेट भनेको होइन है, मैले वरदानको चर्चा गर्दैछु। त्यसले गर्दाखेरि विथ डेमोसँग तपाईँलाई म यो कुरालाई सिकाउँदैछु। हामी वरदान चाहिँ सिकाउँछौँ जिन्दगीमा नि एउटै अनुभव नगरिकन। एप्पल नखाएको मान्छेले चाहिँ एप्पलको कुरा गर्दा कसो होला? हजुर हुन्छ? हिजो आदर्शको मङ्गनीमा देखिरहेको थिएँ ड्राइगन फ्रुट, त्यो चाहिँ क्याक्टसको एउटा फ्रुट हो, मनपर्छ मलाई। हिजो देखिरहेको थाक थियो। त्यो फलै नखाएको मान्छेले त्यसको स्वाद भन्नु सक्छ? हजुर सक्छ? मेवा नखाएकोले मेवाको खानुपर्छ, मेवा त भाइटामिन ए छ, यस्तो छ, उस्तो छ, उस्तो फाइदा हो भन्दा हुन्छ? चर्चा हो यस्तो भएको। आफूले चाहिँ खाएन तर स्वाद चाहिँ भक्कु भने किताब पढेर, किताबमा चाहिँ स्वाद छैन। स्वादको लागि चाहिँ खानुपर्छ। तपाईँको सेन्स अर्ग्यानले चाहिँ फिल गरेको हुनुपर्छ। आमेन, आमेन। पवित्र आत्मा छ त्यो शक्ति हुनुहुन्छ जसले चाहिँ नि तपाईँको क्षमता बढाउन सक्छ। यो चाहिँ बोल्ने कुरा होइन। सुन्नुहोस् है, किन चाहिँ म 9वटा वरदानको चर्चालाई गर्दैछु भनेदेखिलाई यो चाहिँ नि सुन्ने कुरा मात्र होइन, तर यो कुरा चाहिँ चलाउने कुरा हो। मैले अहिले चलाएर पनि तपाईँलाई देखाउँदैछु। यतिको सजिलो छ। यसले नि अरूको जीवनलाई साता पुर्याउन सजिलो हुन्छ। यसले नि मान्छेको जीवनमा नि प्रभुले बोलेको कुरालाई भनिदिन सजिलो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ नि प्रभुको गवाही हुन्छ, अनि त्यो मान्छेको जीवनमा एउटा अलौकिक क्षमता बढेर आउँछ, सुपर नेचुरल एबिलिटिजहरू बढेर आउँछ। आमेन। त्यो मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई नि त्यो मान्छेको जीवनबाट चाहिँ नि परमेश्वरले राख्नु भएको सेवाकाई सजिलो प्रकारले गर्नु सक्छ। ओके, अब म सरसर अगाडि बढ्छु। मलाई थाहा छैन टाइम आज भयङ्कर डाँडा काटिरहेछ, तर म एकदम रफ्तार लिकन अगाडि बढ्ने मलाई छ। म आज आत्मा छुटाउने आत्माको विषयमा चर्चा गर्दैछु। डिसर्निङ अफ स्पिरिट, आत्मा छुटाउने। के हो यो आत्मा छुटाउने? किन चाहिँ हामीलाई आत्मा छुटाउने वरदान चाहियो त? सुन्नुहोस् है, यदि चर्चले आत्मा छुटाउने वरदान छैन भन्नेलाई चाहिँ नि हामी चिन्नै सक्दैनौँ कुन चाहिँ आत्माले काम गर्दैछ भन्ने कुरालाई। कुन चाहिँ आत्माले भित्र आयो, भूत आत्मा आयो कि पवित्र आत्माले काम गरेको कि? आज किन चाहिँ मान्छे अन्य भाषा या अगमबानी भनेपछि मान्छे डराउँछ?
किनभने त्यो बोल्ने मान्छे समस्या होइन खासमा, तर त्यो चर्चमा नि आत्मा छुटाउने मान्छेको कमीले गर्दाखेरि समस्या चाहिँ त्यो के हो? सुन्नुहोस् है, आत्मा छुटाउने वरदान हुन जरुरी छ। आत्मा छुटाउने वरदान चाहिँ के हो त? आत्मा छुटाउने डिस्कर्न गर्नु भनेको चाहिँ नि चिन्नु भनेको, चिन्नु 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 भनेको को हो? तपाईले मलाई केटा देख्नु भयो, तर नि तपाईले मलाई चिन्नु हो भने म सिलमनस तामाङ पनि हो, केटा हो, सिलमनस तामाङ हो, मिनु थापाको म हस्बेन्ड हो, जेर्मी तामाङको म बाउ पनि हो, रुथ तामाङको म छोरा पनि हो। सुन्नुहोस् है, तपाईले मलाई चिन्नु हो भने चाहिँ नि सिलमनस मात्रै चिनेर हुँदैन, तर सिलमनस को हो भनेर जान्छ पुरा। डिस्कर्न गर्नु चाहिँ नि कुन चाहिँ आत्माले के हो भन्ने कुराले गहिराइमा जान्नु हो। मैले सजिलो नेपाली भाषामा भन्दैछु, यो कुरा बुझ्दैछ जवान? अब नि छोराछोरीहरू, तिमीले यो भाषा बुझ्छ? लभ किन गरेको? अफेयर हुन्छ नि, मैले यसलाई प्रमोसन गरेको होइन है, फेरि तिमीहरू चाहिँ भक्कु अनुभवी हो भनेर त्यतै बोली बोली आएको नि त, सजिलो हुन्छ बुझ्नु भनेर। यदि एउटा केटा र केटीको अफेयर भएपछि के हुन्छ? चिनाजाना हुन्छ कि हुँदैन? हजुर, बेहोरा चिन्छ कि चिन्दैन भन्नुहोस् त? एक दुई डेटिङमा थाहा पाउँछ कि पाउँदैन बेहोरा? घिच्चु खालको रहेछ कि सोबर खालको रहेछ कि रिसा रहेछ कि नरिसा रहेछ कि भनेर फोन गर्दा चिन्छ कि चिन्दैन? त्यस्तो केही नचिनेकोसँग छोरीहरू बिहा गर्छ? नचिनेकोसँग गर्छ? हेर यिनीहरू टाउको न, यति साह्रो यिनीहरू यति साह्रो क्लेभर छ यिनीहरू। हल्लायो भने अङ्कलले केही भन्छ भने भयो, तिमीहरू गर्छ कि गर्दैन? गर्छ छोरीहरू? गुड, याङ याङकोहरू सोझो छ, गुड। गर्दैन, चिन्नु जरुरी छ। यो आदर्शले चिन्यो नि त, अहिले कति मजाको। यदि यो फोन नभए त बिहा हुन्थेन, तर हामी प्रोलाई फोनको लागि पनि धन्यवादै दिनु पर्यो। इन्टरनेट छ, फेरि त्यसमा भिडियो च्याट हुन्छ, भिडियो कल हुन्छ। कस्तो छ अन्ना थाहा पाइहाल्यो, राम्रै रहेछ, ह्यान्डसमै रहेछ, उताबाट पनि त्यसो भने आदेशले नि राम्रै रहेछ, बोल्यो, राम्रो लाग्यो, चिन्यो नि त। यदि नचिनेको भए नि यिनीहरू दुईजनाको बिहा हुने थिएन। संसारमा चाहिँ हामी चिन्नुको निम्ति वरदान परेन, मान्छेलाई चिन्नुको लागि, यो रिलेसनको लागि। तर आत्मिक संसारमा चाहिँ काम गर्दाखेरि आत्मा चिन्नुको लागि चाहिँ वरदान चाहिन्छ। अलिकति अब म अलिक भित्र जाँदैछु, त्यो आत्मा चाहिँ देख्दैन नि त। यिनीहरू दुईजना चाहिँ देख्थ्यो, बोलेको देख्थ्यो, आवाज सर्ट छ कि हर्ष खालको छ कि सबै देख्यो, थाहा पाइहाल्यो, देख्यो, चिन्नु सजिलो पर्यो। तर आत्मा चाहिँ देख्दैन, त्यसकारण त्यसलाई चिन्नु साह्रो पर्छ। सो के चाहियो? त्यो आत्मालाई डिटेक्ट गर्नु या पक्रिनु हो भन्लाई, या त्यसलाई छुट्याउनु। हामी चर्चमा यो भाषा छ, आत्मा छुट्याउनु भन्छ। रङ हो कि राइट हो, सही हो कि गलत हो, छुट्याउने चाहिँ के चाहिन्छ? वरदान चाहिन्छ। आमेन, आमेन, आमेन। आत्मा छुट्याउने वरदान सजिलो छ। मैले थुप्रोलाई पक्रेको छु, बहुतलाई, बहुत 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 बहुत। मेरो माएर कला ढाड्छ नि, सेवकलाई त उनीहरूले नि लाटा सम्झेको हुन्छ, उही जस्तो सम्झेको हुन्छ, उही जस्तो प्रार्थना नगर्ने, उही जस्तो ल्याङफ्याङ जिएको। ऊ आएर जे भने पनि त्यो बुढबक सेवकले चाहिँ सुन्छ जस्तो भनेर आएको हुन्छ। जब बोल्नु थाल्छ नि, त्यसलाई पहिले आत्माले भन्छ, सिल्भानस ढाँटे यसले, यो चाहिँ यस्तो। हिजो अस्तिको कति भयो त्यो नेपालको दुईजना टाइम डट्टु बुढाबुढी भएर आउने कति भयो? 2-3 महिना भयो। सुन्नुहोस् है, आत्मा छुट्याउने वरदान किन इम्पोर्टेन्ट छ? आयो त हाम्रोमा यहाँ जसैमा आयो, काठमाडौँबाट उसले फोन गरेको परेकै, दाजु बुढाबुढी आउँदैछ, बिमारी छ अरे, प्रार्थना गरे। किन नगरिदिने सेवकले? 9:30 भयो, आउनु छैन, 10 बजे मेरो पालो, प्रार्थनामा पसेँ। भोलिपल्ट यसलाई बिहान फोन गरेँ मैले, यो मेरो फुल टाइम स्टाफ हो, मेरी आयो, 2 जना आयो, त्यो काठमाडौँ आउँछु भन्ने,
आयो सुतिरहेको छ अरे, तुरुन्तै उठाएर बात मार्नु लिएर आएछ, मैले भेट्छ भन्, 10 बजी बिहानको टाइम दिए, म मान्छेलाई भेट्दाखेरि टाइम दिन्छु। 10 बजी आए 2 जना, यिनीहरूले बुढाबुढी अरे मलाई, ओके, जस्तै सोफामा बसे नि अनुहार हेरे, पैट्रात पनि, यिनीहरू बुढाबुढी होइन। मेरो बाबालाई नि पोइन्ट आउट गरेँ, अनि मेरो स्वर त कस्तो नमिठो छ नि, हो कि भन्नुहोस् त। उस्तै मान्छेले मेरो स्वर सुन्नु मन पराउँदैन, फिङ्गर प्रिन्ट आउट गरेँ मैले नि, यो ओ छोरी नडाँटी भने, यो केटा तेरो बुढा हो कि होइन भने, तँ भनेर भने, नडाँटी भन्, बोयफ्रेन्ड हो। यस्तो नानीले बुझ्ने भएछ, अनुलाई म चिनालाई ठिक पार्छु। हाँसोस् भान्जा त्यसरी। सुन्नुहोस्, त्यो दिन नि पोइन्ट आउट गरेँ मैले नि, कति बेविचार गर्छ सिधै भन्ने, त ड्रग एडिक्ट है त्यो केटालाई। 2 जनाले भूत लागेको रहेछ, प्रार्थना गर्दै, भिडियो बनाएको छु मैले, प्रार्थना गर्दै सिटिङ रुमभरि उल्टी गरेँ, हेरिबसेँ। हाम्रो त फास्टिङ थियो, भात पकाउनु लगाएँ, भात पनि पकाएँ, खानु पनि लगाएँ। अनि मैले भने, नानी जाऊ घरमा, आम्बालाई सरी भन तिमीले गरेको भुलको लागि, मण्डलीको गुरुबाउलाई सरी भन, जाऊ यहाँबाट पठाइदिए। यहाँ किन आएको अरे भन्नुहोस् त, सिक्नु आएको अरे बुढाबुढी बन्ने र। मेरो घर नि बेविचार गर्ने ठाउँ बनिन्थ्यो, त्यो स्पिरिटले मेरो घरलाई आक्रमण गर्थ्यो। यदि त्यो वरदान म भित्र नभए, त्यो आत्माले यहाँनिर बस्ने छोराछोरी भित्र कायम गर्थ्यो। यदि त्यो वरदानलाई मैले चलाएँ, मलाई सजिलो भयो ट्युसन गर्नु। अनि मैले पोइन्ट आउट गरेर नि तिनीहरूको भित्रको भूतात्मालाई बाँधेर निकालेर नि तिनीहरूलाई घर पठाइदिएँ। म ग्रेट भनेको होइन मेरो प्रियहरू, मैले नि म भन्दा सायद तपाईँले नि यो त साह्रो प्रेज गर्छ, विक भयङ्कर हुनु होइन। मैले चलाएको छु नि, मेरो अनुभवलाई सेयर गर्दैछु। तर कुन चाहिँ अनुभवलाई सेयर गर्दैछु? वचनले दिएको अख्तियारलाई, मेरो गोजीको अख्तियार होइन, सिल्भनस तामाको क्षमता थिएन। तर जब आत्मा छुट्याउने वरदान आउँछ नि, हौ यस्तो सजिलो हुन्छ सेवकाईमा, आउँछ नि सेवकाईमा, मत्तुहरू सुर्ती बोकेर आउँछ, सिगरेट बोकेर आउँछ, ड्रग्स बोकेर आउँछ, अनुहारमा हात अम्ली देखाएर चाहिँ गोजीको निकाल्दान भनेको छु। भूत खेलाउनेहरू आउँछ, अनुहारमा हात देखाएर बसी, यदि मैले तेरो टाउकोमा आज हात राखेँ भने पवित्रात्माको आगोले त भित्रको भूतात्मा चाहिँ नाश गर्छ। के चाहन्छस्, जाने या छुटकारा चाहने? लु भनिहाल। सुन्नुहोस् है, यो वरदानले त्यत्तिको सजिलो हुन्छ। सो त्यसले गर्दाखेरि नि तपाईँले त्यो आत्मालाई चिन्नुहुन्छ। एउटा मान्छेलाई चिन्नु सक्नुहुन्न, इमान्दार देख्ला सोचो मान्छे है, यति साह्रो कुल भएर आउँछ रुँदै, तपाईँले बुझ्नुहुन्न डिसिभ गरेको, चिन्नुहुन्न। त्यो भित्रको चोट्टा आत्मालाई नि चिन्नु हो भने चाहिँ वरदान चाहिन्छ। आमेन। कुरा बुझ्नुभयो हजुर? ओके, खुसी लाग्यो तपाईँले कुरा बुझ्दै हुनुहुन्छ। म सरसर अगाडि बढ्नु पर्यो। हिब्रूको किताब 11:5 अब तपाईँलाई 5:14 हिब्रू च्याप्टर 5:14 खदिलो भोजन त परिपक्व मानिसको निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। असल र खराब छुटाउन सक्ने हुन्छ अरे। खदिलो भोजन चाहिँ परिपक्वता मेच्युरहरूको लागि हो। परमेश्वरको वचन चाहिँ यस्तो खदिलो भोजन हो, भाइ सोलोमनले तपाईँलाई गाडेकै छ।
फिस्ट किन चाहिँ सत्य हो? संसारले आदिले जस्तो भन्छ फिस्ट होइन, फिस्ट होइन, झुटो शिक्षा। सिकाइदियो त फिस्ट राइट हो भनिकन, सिकाइदियो त फिस्ट भित्र पस्दाखेरि तपाईँको आत्मिक जीवनको उन्नति कसरी हुन्छ भन्ने कुरालाई। तर आधा संसार छ त फेरि, कोही मान्छे छ त फेरि जुन मान्छे चाहिँ के छ, झुटो हो, झुटो हो, इको प्रब्लम भइरहेछ उनीहरूलाई। सुन्नुहोस् है, त्यो मान्छेले नि आत्मालाई छुटाउनु सक्दैन, तर वचनमा रहने मान्छेले, वचनमा जिउने मान्छेले, खदिलो भोजनले नि दुध खाने मान्छेले चाहिँ सक्दैन। वचनको थुप्रो नि आयाम छ। हड्डी चपानी भइसक्नु पर्थ्यो, तर तिमी त अहिले पनि दुधै खाने छौ भनेको छ। तर खदिलो भोजन खानेले के हुन्छ अरे भन्नुहोस् त, त्यो मान्छेको जीवनमा त्यो वचनलाई लिनेले चाहिँ के गर्छ, छुट्याउने हुन्छ, सही र गलतलाई नि चिन्ने हुन्छ। चर्च राम्रो सुन्नुहोस्, किन चाहिँ चर्च चाहिँ आज नि कहाँनिर समस्या याद छ? मालन्युट्रिसन डिफिसियन्सी भएको जस्तो छ। बेसी खानु पाएन भने के हुन्छ? कुपोषक भन्छ नि, खानु पाएन तर के भयो? प्यारालाइसिस जस्तो, खुट्टा सुकेको, आँखा सुकेको, हात सुकेको जस्तो। सुन्नुहोस्, डरलाग्दो कुरा। म आत्मिक मान्छेको कुरा गर्दैछु, म फिजिकल मान्छेको कुरा गरेको होइन। वचनलाई जब तपाईँले लिनुहुन्छ नि, तपाईँको चाहिँ नि स्पिरिचुअल म्यान चाहिँ नि बलियो हुँदै गरेको हुन्छ। अनि त्यो स्पिरिचुअल म्यान बलियो भएपछि के हुन्छ? सत्य र असत्यलाई छुटाउन सक्छ, झुटो र नि सत्यलाई नि छुटाउन सक्छ। आज मान्छे चाहिँ के छ याद छ? जसले जे भन्यो त्यही सत्य। किन? वचन याद छैन, प्रको शक्ति याद छैन, प्रको शक्तिलाई चलाएन, ढाँटिरहेको छ, व्यभिचार गरेछ, आरामले बोलिरहेछ वचन। सुन्नुहोस् है यङ जेनेरेसन, राम्रो सुन्नुहोस्, कस्तो मान्छेलाई पछ्याउँदै हुनुहुन्छ। मलाई नपछ्याउनुहोस्, तपाईँले पछ्याउनु पर्ने चाहिँ येशू ख्रीष्टलाई हो, मलाई होइन। नपछ्याउनुहोस् जोसे हिमालयसलाई, येशू ख्रीष्टलाई पछ्याउने हुनुपर्छ। मान्छेलाई पछ्याउने नहुनुहोस् है, येशू ख्रीष्टलाई पछ्याउनु हुनुपर्छ। यो पुस्ता चाहिँ रङ मान्छेहरूलाई लिड गरिराखेको छ, रङ मान्छेहरू छ, रङ अनोइन्टिङ सरिरहेको छ उनीहरूकोमा। यस्तो हाउडे हो, उसलाई नहाउडे भयो, ग्रुप बनायो हाउडे रहेछ, बाइबल पनि पढेन, आत्माले पनि भनेन, कसले पनि भनेको होइन। याद गर्नुहोस्, यो पुस्ता चाहिँ कसले के भन्छ भन्ने कुरामा नि तपाईँ अल्याङ टल्याङ गर्ने हुनुहुँदैन। यो जेनेरेसन चाहिँ नि सही र गलतको कुरा चिन्ने हुनुपर्छ। आमेन। निकै बोलेन, आधी जस्तो बोलेको छैन है। लिडरले जे भने नि त्यसको पछाडि नकुद्नु, म पनि लिडर नै हो, नकुद्नु, वचनलाई हेर्नु। बाबाले जे भन्छ नकुद्नु त्यसको पछाडि पनि। उनीहरू पनि मान्छे रङ हुन सक्छ, येशू ख्रीष्ट रङ हुनुहुन्न। उहाँले बोलेको कुरा छ हरेक राइट्स। आमेन। सो तपाईँले जब वचनलाई लिनुहुन्छ नि, तपाईँ चाहिँ के हुन्छ भने नि असल र खराबलाई नि छुटाउन सक्ने हुन्छ। जब तपाईँको नि आत्मिक संसार चाहिँ कस्तो हो भनेदेखिलाई नि, अब म एक्सप्लेन गर्दैछु। अब डिसेन्डिङ अफ स्पिरिटको भित्र पस्दैछ है। अघिसम्म बुझ्न लागि मैले थुप्रो कुरा बोल्नु पर्यो। तपाईँले दुईटै प्रकारको आयाम खोलिन्छ। एउटा चाहिँ भूतात्माको आयाम छ भनेदेखिलाई एउटा स्वर्गीयको आयाम छ। दुईटा डाइमेन्सन छ, एउटा भूतात्माको पनि छ। अनि त्यो चाहिँ भूतात्माकै कुराहरू देख्छ। कतिजनाले मलाई सपना भन्छ, मैले सपनामा नि मरेको मान्छेले खेदाउँदै थियो, मलाई साँपले खेदाउँदै थियो, दादा मलाई त यस्तो गरे के हो, मरेको मान्छे मात्रै आउँछ, बोलेको त्यो आयाम हो, त्यो चाहिँ भूतात्माको आयाम हो। त्यो पनि देख्छ, त्यो पनि बोल्छ, त्यो पनि छ। तपाईँले छुट्याउन सक्नुपर्छ भनेदेखिलाई यतापट्टि फेरि पवित्र आत्माको पनि आयाम छ। पवित्र आत्मा पनि बोल्छ, काम गर्दछ। आमेन। यो दुईटाको फरकलाई चिन्ने हुन जरुरी छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? दुईटा कुरालाई तपाईँले मैले चिन्नु जरुरी छ। अनि म अहिले यो आत्माको नाम लिन्छु, तपाईँले फटाफट लेख्नुहोस् पनि अनि याद गर्नुहोस्, किनभने मैले नि धेरै कुरा तपाईँसँग बोल्नु पर्ने छ। जब नि सपना दर्शनहरू खोलिन्छ त्यति बेला नि दर्शनहरूमा पनि तपाईँले नि भूतात्माले खोलेको कुरा, ल्याएको कुरा, बोलेको कुरा
या भूतात्माबाट आएको दर्शनको कुराहरू त्यति बेला देख्न थाल्छ। कतिचोटि सपना दर्शनबाट पवित्र आत्मा पनि बोल्नुहुन्छ। अब कसरी छुटाउने त? कसरी बुझ्ने यो भूतात्माले हो यो पवित्र आत्माले हो भनिकन? हजुर कसरी बुझ्ने? बोल्दैन त, फेरि त्यत्रो आधी बोलिसके, कसरी बुझ्ने? हजुर वचनले तपाईले छुटाउन सक्नुहुन्छ। यो वरदानलाई थाप्नुहोस् न विश्वासद्वारा। प्रभुले रेडिमेड वरदान छ, तपाईले कमाउनै परेको होइन, रेडिमेड ल्याएर ढ्याक्कै दिँदैछ। बाइ फेथ म यो कुरालाई लिन्छु प्रभु, म चलाउँछु भने पनि नि तपाईँले डिसन गर्नु सकिहाल्छ। यो चाहिँ भूतात्माबाट बोलेको, यो पवित्र आत्माबाट। ओके, म इक्जाम्पल दिन चाहन्छु। अब तपाईँले हेर्नुभयो भनेदेखिलाई नि यो आयाममा 5 प्रकारको आत्माले काम गर्दै गरेको हुन्छ। पृथ्वीदेखि ल्याएर नि प्रिन्सिपालिटिजको आयामदेखि ल्याएर स्वर्गसम्मको कुरा गर्दैछु। यहाँदेखि ल्याएर 5 प्रकारको आत्माले काम गर्दै गरेको हुन्छ। यो 5 प्रकारको आत्मालाई तपाईँलाई चिन्नु सजिलो छ। पहिलो आत्मा पवित्र आत्मा, होली स्पिरिट, जो हामी चर्च फ्यामिलियर हुन जरुरी छ। त दुःख लाग्दो छ नि, पवित्र आत्मा कि भूत आत्मा? आज यहाँ हाम्रो युकेको पाहुना हुन्छ, म युकेको एकजना लेडीको घटना भनिदिनु पर्यो, सायद एक दिन तपाईँले चिन्नुहुन्छ कि। लास्ट इयर मलाई भिडियो कल गर्यो युकेबाट एउटा बहिनीले। युजली म भिडियो कललाई चाहिँ इन्टरटेन गर्दिनँ, अब को हो त्यस्तो हुन्छ कोही बेला मान्छे, तर अन गरेँ। दाइ म युकेबाट बोलेको फल्ला फल्ला। मैले हजुर बहिनी भन्नुहोस् त भने। मेरो बुढिया पनि त्यो साइडमा, हामी राति झन् यहाँको 11:30 भएको थियो होला। अनि उसले भने दाइ हाम्रो चर्चले चाहिँ आत्मा छुटाउन जानेनौ, म भित्र होली स्पिरिट हो कि डेभिल स्पिरिट हो थाहै भएन, काइन्डली भनिदिनु न अरे। मैले हुन्छ नि बहिनी, सजिलो, त्यो त एकदमै सजिलो छ। आँखा बन्द गर्नुहोस्, एउटा कुरा भन्नुहोस्, तपाईँको भित्रको त्यो आत्मालाई सोध्नुहोस्। म सिलमनस तामाङसँग बोल्नु आँटेको छु, बोलौँ कि नबोलौँ भनेर सोध्नुहोस् त तपाईँको त्यो आत्मालाई भने क्या। मैले आँखा चिम भने दाइ नाइ नाइ नबोल भनेर भन्दैछ अरे क्या। अनि मैले बहिनी त्यो चाहिँ भूत आत्मा हो भन्दै। एउटा सेवकसँग नबोल्नु भने चाहिँ कुन चाहिँ आत्माले भन्छ? पवित्र आत्माले भन्छ। हजुर, सेवकको घरमा नजा, प्रार्थना नगर भने कुन चाहिँ आत्मा हो? यति इजी छ, यतिको इजी छ खासमा। अनि मैले भने बहिनी त्यो चाहिँ भूत आत्मा हो। मैले 2 शब्दमा त अन्य भाषा बोलेको थिएँ, त्यो बहिनी चाहिँ लडे पछाडि। लौरेको वाइफ रहेछ, लड्यो। तर कस्तो को इन्सिडेन्ट भनौँ या प्रभुको अनुग्रह। सेलफोन चाहिँ नि उहाँको नि सिरानीमा गएर अड्के यसो गरेर मैले देखिरहेको छु त्यसले लडेको। अनि त्यो भूतसँग म बात मार्न थालेँ, कसरी पसिस् भन्। म भूतसँग मलाई बोल्नु मनपर्छ, बोल्दै थिएँ। त्यो भूतले भन्यो यसलाई चाहिँ म नाश गर्न चाहन्छु, यसले नानी जन्माएको छ नि, यसको उममा चाहिँ मैले ढुङ्गा हालिदिएको छु अरे, यसको घिच्रो दुख्छ सिलमानस, मैले काँटी ठोकिदिएको छु अरे। मजाले भन्यो। धेरै समय लाग्यो भूत आत्मा निक्ल्यो। अनि त्यो लेडी कहिले नचिनेको त मैले सोधेँ, बहिनी भन्नुहोस् त तपाईँलाई अहिले भूत बोलेको याद भयो? याद भयो, त्यही हो भूत। तपाईँलाई पवित्र आत्मा होइन भूत आत्मा लागेको। तपाईँको बच्चा छ छैन, तपाईँको यसो घिच्रो दुख्छ, पुरा दुख्छ, ल म प्रार्थना गरिदिन्छु ल भने। त्यो शत्रुले हालेको कुरालाई नि मैले त्यसलाई निकाल्न थालेँ विश्वासद्वारा। सुन्नुहोस् है, धेरै भयो। मैले उहाँसँग कन्ट्याक्ट छैन, उहाँ यहाँ आउनु लागि भयङ्कर तर्कर छ। उहाँको हस्बेन्ड चाहिँ नन क्रिस्चियन रहेछ, त्यसले आउनु दिएको थिएन। सो त्यसले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो, कसैको वाइफलाई एकदम जोड दिनु नि हामीले सक्दैनौँ। र मैले यो भने स्पिरिट फिल्ड चर्चमा जानुहोस् बहिनी, ताकि तपाईँको जीवनमा पुरा छुटकारा आओस्। किन चाहिँ मान्छे अन्यलमा छ? किन यी आत्मालाई थाहै छैन ऊ भित्र पवित्र आत्मा हो कि ऊ भित्र नि। दोस्रो कुरा, गुड एन्जल भनेको चाहिँ नि म एउटा नि राम्रो स्वर्गदूत भन्छु, त्यो चाहिँ स्वर्गबाट आउने स्वर्गदूत। भूत आत्मा पनि स्वर्गदूतको स्वरूप लिन्छ, मैले त्यसको कुरा गरेको होइन। दोस्रो कुरा गुड एन्जल। तेस्रो फलन एन्जल भनिकन भनिन्छ, जो चाहिँ फ्याँकेको स्वर्गदूतहरू। हेर्नुहोस् है, अर्को चाहिँ नि भूत, चौथो चाहिँ नि भूत या इभिल स्पिरिट या शैतान या भूत आत्मा या सताउने आत्मा।
टर्मेन्ट गर्ने स्पिरिट पनि भन्छ। हाम्रो अनलाइन प्रेयरमा भाइ सलोमनले नि शुक्रबार प्राय सिकाउनुहुन्छ, तपाईँले सिकेको होला। 5 चाहिँ ह्युमन स्पिरिट भन्छ, हाम्रो मान्छेका आत्मा। 5 प्रकारका आत्मा छ। कुरा बुझ्नुभयो? टाइम छैन, मैले हेर्दैछु घडी 8 बज्न आँटिसक्यो, 7:30 भइसक्यो। यति बेला सक्नु पर्थ्यो मैले। सुन्नुहोस्, यो आत्मालाई नि तपाईँले चिन्न सक्नुहुन्छ। जब आत्मा छुट्याउने वरदान आइसकेपछि हामीलाई यति साह्रो सजिलो किन हुन्छ भनेदेखिलाई नि, यो आत्माले चाहिँ नि, यो जुन आत्मा आयो, आत्मा छुट्याउने वरदान चाहिँ मान्छेले कमाएको होइन, स्वर्गले लिएर आएको हो। अनि त्यो मान्छेभित्र नि, मैले अघि नै भन्दैछु, अलौकिक क्षमता हुन्छ, सुपरनेचुरल एबिलिटी भएको कारणले गर्दाखेरि नि त्यो मान्छेले मजाले छुटाउन सक्छ। पवित्र आत्माले यो ठिक हो, यो ठिक होइन। म आज तपाईँलाई एउटा कुरा साधारण सोध्छु, हरेकको मान्छेको जीवनमा यो कुरा चाहिँ तपाईँले छुट्याएको हो त तपाईँलाई याद मात्र नभएको। कतिचोटि आत्माले चाहिँ नगर भनेर भनेको थियो तपाईँलाई, यो कुरा गर्नु हुँदैन भनेर। हात उठाउनुहोस् त। थुप्रोलाई अनुभव रहेछ, पवित्र आत्माले कोही बेला नि नगर भन्छ, यो चाहिँ गलत हो भनिकन। तर तपाईँले जब गर्छ नि गिल्टी हुन्छ। नगर भनेको थियो अघि, मैले बित्थामा गरिपठाएछु। सुन्नुहोस्, त्यो आत्माले तपाईँलाई नगर भने पहिला छुट्याएको हो, तपाईँले नचिनेको मात्रै हो। अब जब हामी हेऱ्यौँ भनेदेखिलाई नि कसरी चाहिँ यो आत्मा छुटाउनु सक्छ त भन्दाखेरि चाहिँ नि, यो वरदान चाहिँ नि पवित्र आत्माको नियन्त्रणमा हुन्छ। यहाँ हेर्नुहोस्, यो वरदान दिने चाहिँ पवित्र आत्माको कन्ट्रोलमा छ। पवित्र आत्माको कन्ट्रोलमा मान्छे आउने बित्तिकै नि यो गिफ्टलाई सजिलो प्रकारले अपरेट हुन थाल्छ या चलाउन सक्छ। अब म उदाहरण दिन्छु, 1-2 उदाहरणलाई हेरौँ। जब नि त्यो आत्मा आउँदाखेरि पवित्र आत्माले चलाएकोलाई चाहिँ सजिलो हुन्छ, डिसर्नमेन्ट छुट्याउने सजिलो हुन्छ। उदाहरण दिँदैछु त, यूहन्ना 1:32। यूहन्नाले यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको स्वरमा स्वर्गबाट ओर्लेर उहाँमाथि बस्नु भएको देखे। बत्तिस्मा दिने यूहन्नाले नि यीशु ख्रीष्टलाई बत्तिस्मा दिँदै गर्दा के कुराको गवाई दिन्छ? मैले पवित्र आत्मालाई ढुकुर स्वरूप कसको माथि ओर्लेर बसेको देखे। यीशु ख्रीष्टको कसरी चाहिँ डिसन गर्यो उसले? ढुकुर आएर बसेको चाहिँ यही हो पवित्र आत्मा भनेकन। किनभने बत्तिस्मा दिने यूहन्नासँग स्पिरिट अफ डिसर्नमेन्ट थियो। आमेन, आमेन। त्यो सजिलो भयो। यीशु ख्रीष्टको माथि एउटा डोब आएर बस्दैछ, उसले सजिलो भन्यो, ऊ पवित्र आत्मा आएर बस्यो, यही हो मान्छे। गलत मान्छे हो कि राइट मान्छे हो कि यीशु हो कि होइन, एकैतालमा चिनिहाल्यो, यही हो सही मान्छे भनिकन। कसले चिनाएको? कोही आए छेउमा आएर उभे, एन्जल हजुर उभिएन त, यो आत्मा त ऊ भित्र थियो अनि यो आत्माले काम गर्यो। पवित्र आत्मा चाहिँ ढुकुरो भने, तर पवित्र आत्माले उसले भनेन त यो त भूत आत्मा आयो भनेन, उसले चिन्यो किनभने ऊ भित्र चाहिँ आत्मा छुटाउने वरदानले काम गरिरहेको थियो। आमेन। ओके, अब यहाँनिर नि पवित्र आत्मालाई चिन्नु सक्छ भनेदेखिलाई नि भूत आत्मालाई चिन्नु सक्छ। फेरि प्रकाशको 16:13 यसरी भन्छ, बुक अफ रेभेलेसन च्याप्टर 16:13। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्याकुता जस्तो 3वटा घृणित आत्माहरू निस्किरहेको देखे। यूहन्नाले नि बुक अफ रेभेलेसनमा भन्दैछ, मैले त्यसको मुखबाट, झुटो अगमवक्ताको मुखबाट स्पिरिट रिलिज हुँदै थियो। मजाले सुन्नुहोस् है, जाउन राम्रो सुन्नुहोस्। झुट बोल्नेको मुखबाट पनि आत्मा रिलिज हुँदै थियो। राम्रो सुन्नुहोस्, यो कुरा भयङ्कर डर लाग्दो छ। आत्मा रिलिज हुँदै चाहिँ कस्तो आत्मा अरे? 3वटा स्पिरिट। कस्तो आत्मा थियो अरे भन्नुहोस् त? त्यो कस्तो थियो अरे? लुक लाइक कस्तो थियो? अजिङ्गर जस्तो, भ्यागुता जस्तो। कुरा बुझ्दै हुनुहुन्छ? डेमोनिक वर्ल्डले नि भ्यागुतालाई, अजिङ्गरलाई पुज्छ उनीहरूले। कजनले चाहिँ भ्यागुतालाई त नि धनको देउता भनिकन पुज्छ। यहाँ हेर्नुहोस्, बाइबल यति साह्रो एक्युरेट छ। यहाँ हेर्नु सजिलो, उनीहरू कुन चाहिँ आयामसँग, कुन चाहिँ स्पिरिटसँग उनीहरूको लिङ्क छ, सजिलो हामी नि डिसन गर्न सक्छौँ, छुट्याउन सक्छौँ। हेलो, मसँगै हुनुहुन्छ? गुड।
अहिले कतिजना तिमीलाई वास्ता छैन यो कुराको। तिमीको जीवनमा गरिबी, तिमीको जीवनमा लडन्त, तिमीको जीवनमा हार आएको रिजन चाहिँ यो आत्मालाई नचिन्दाखेरि हो। सिद्धा भनिदिएको यदि यो चिन्यो भने नि तिमीहरू सजिलो कुरा बुझ्न सक्छ कुन चाहिँ स्पिरिटले काम गर्दछ। यो मान्छेहरू दुष्ट मान्छेहरूले नि बोल्दैछ अनि यो स्पिरिटहरूलाई रिलिज गरे। त्यो देख्ने कस्तो थियो, व्याकुता 3वटा घृणित आत्माहरू निस्किरहेको मैले देखेँ, मुखबाट निस्किँदै थियो अरे त्यो कुराहरू। सुन्नुहोस् है, डेमोनिक वर्ल्डबाट पनि त्यो आत्मा रिलिज हुँदै गरेको छ। झुट बोल्ने मान्छेहरूले नि फल्स कुरालाई रिलिज गर्दै गरेको हुन्छ। किन पाप नगर्नु, किन नढाँट्नु, बाइबलले भन्छ। ढाँट्ने मान्छेले यस्तो आत्माहरूलाई रिलिज गर्दै गरेको छ। चर्चभित्र यस्तो स्पिरिटहरू रिलिज हुँदै थाहा पनि हुँदैन। होसियार होसियार। बेविचार गरेर वचन बोल्छ नि मान्छेले, बोलिरहेछ। म त त्यस्तो मान्छेलाई चिन्छु पनि। करप्टेड मान्छेले बोलिरहेछ अहिले आएर भयङ्कर भएर फेरि लाजै बिना। म छक्क पर्छु कुन चाहिँ आँटले चाहिँ बोल्नु सकेको होला। डिसिभ गरिरहेछ उनीहरूलाई, सुन्ने पछ्याउनेहरू डिसिभ भइरहेछ। किन यहाँ छ? स्पिरिट अफ डिसर्नमेन्ट थिएन उनीहरूभित्र। दुःख लाग्दो कुरा। त्यो मान्छे त नर्को कुण्डा जान्छ नि, उसलाई फलो गर्ने नर्को कुण्डा जान्छ र त दुःख लाग्दो त यहाँ छ त। किन आज म यो कुरालाई कराई कराई भन्दैछु? यो जेनेरेसन चाहिँ नि पवित्र आत्मा दिएको वरदानलाई चलाउन सक्ने हुनुपर्छ। आमेन आमेन आमेन। योहन्नको किताब ओके, यहाँनिर मैले पढिसकेँ। म अब चर्चा अगाडि बढ्न चाहन्छु। यहाँ हेर्नुहोस् है, तपाईँले सही स्वर्गदूतहरूलाई चिन्न सक्नुहुन्छ। मैले धेरै वर्ष अगाडि सायद एन्जलको विषयमा धेरै नै मैले युट्युबमा मैले बोलेको हुन्छु। भाइ सलमनले पनि बोल्नु भएको छ। हाम्रो प्रशस्त टिचिङ छ एन्जल को हो, कुन चाहिँ स्पिरिट हो, कसरी अपरेट गर्छ, कस्तो कस्तो एन्जल छ, डल्लै कुरा गरेको छ। तपाईँले सुन्नुहोस् राम्रो। तर नि सही आत्मा एन्जल एउटा स्पिरिट हो। त्यही कारण त कतिजनाले देख्छ, कतिजनालाई देख्दैन। कुरा बुझ्दै हुनुहुन्छ? सही पनि छ, गलत पनि छ। अब म सही स्वर्गदूतहरूको कुरा गर्दैछु। लुका 22:43, लुकाको किताब 22:43। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। कस कहाँ देखा परे भने यीशु ख्रीष्टको अगाडि। कुन चाहिँ स्वर्गदूत आयो? स्वर्गको स्वर्गदूत आयो। भूतात्मा आएको हो यीशु ख्रीष्टको अगाडि होइन। सुन्नुहोस् है, तपाईँले स्वर्गदूतको चर्चा गर्दाखेरि पनि एउटा स्वर्गदूत स्वर्गबाट आएको गुड स्पिरिट हो, जसले सही कुरालाई लिएर आउँदछ। कन्या गर्भवती हुन्छ, एउटा छोरा जन्माउँछ भने स्वर्गदूत चाहिँ हाउडे थियो। साराले चाहिँ छोरा जन्माउँछ भने स्वर्गदूत चाहिँ हाउडे थियो। गिदियोनले चाहिँ तैँले चाहिँ नि सारा मिडियानीहरूलाई एउटै मान्छेलाई जस्तै मार्छस् भने स्वर्गदूत चाहिँ हाउडे थियो। हजुर, लुतलाई छिट्टो भाग यहाँबाट, परमेश्वरले आगो र गन्धक वर्षाउँछ भने त्यो चाहिँ भूतात्माले बोलेको थियो। बाइबलभरि स्वर्गदूत छ, गुड स्पिरिट पनि छ। हामीलाई भेट्नको निम्ति यस्तो स्वर्गदूतहरू पनि आउँछ नि, डेस्टिनी बोकिकन। कतिवटा स्वर्गदूतलाई भेटेको छु। मलाई यो कुरा बोलिरहने समय छैन। सुन्नुहोस्, चर्च चाहिँ नि अलौकिक आयामभित्र सेट हुन सक्छ। तपाईँको जीवन चाहिँ नि साधारण कमाउने, खाने, रहिरहने जीवन होइन। तपाईँको जीवनमा चाहिँ यस्तो खालको एडभान्टेज छ। तपाईँको जीवन चाहिँ यस्तो शक्तिशाली रीतिले तपाईँले जिउन सक्नुहुन्छ यदि तपाईँले पवित्र आत्माको कुरालाई विश्वास गर्नुभयो र ग्रहण गर्नुभयो भनेलाई। आमेन। नभए चाहिँ एभरेज लाइफको क्रिस्चियन हुन्छ। त्यो संसार कोरोना बन्द, यता पनि बन्द हुन्छ। 4टा खाप मास्क लगाऊ, हामीले 4टा खाप मास्क लगाइरहेको हुन्छ। फेरि मर्दैछ हाम्रैहरू फेरि बेसी। किन त्यस्तो ज्ञानीहरू मरेको त्यसो भए? सुन्नुहोस् है, आज आत्मा छुटाउन सक्ने चर्च हुन जरुरी छ। आमेन आमेन। यी स्वर्गदूतहरू देखा परे। अब हेर्नुहोस् है त,
अघि मैले नि स्वर्गदूतको कुरा गरेँ, अहिले भूतात्मा त आउनु बाँकी नै छ। तर यीशु ख्रीष्टले नि अघि मैले नि ह्युमन स्पिरिटको कुरा गरेँ, मान्छेको आत्माको कुरा गरेको छु। मान्छेको नि त आत्मा छ नि त, कि तपाईँभित्र आत्मा छैन र? तपाईँको आत्मालाई पनि छुट्याउन सक्छ। यो आत्मालाई चाहिँ कस्तो खालको आत्मा हो, कुरा बुझ्दै हुनुहुन्छ हजुर? त्यसकारण त अगमवक्ता उभिकन तपाईँको अगाडि भन्छ त प्रभु भन्नुहुन्छ। त्यो मान्छेलाई नि, त्यो मान्छेको भित्रको आत्मालाई प्रोफेसी गर्दै गर्दाखेरि तेरो तँलाई चाहिँ यो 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 गर्नुहुन्छ, यो कुरा गर्नुहुन्छ, म यो कुरालाई देख्दैछु, त्यो चाहिँ मान्छेको आत्मालाई बोलेको। अनि त्यो मान्छेको आत्मालाई बोल्दै गर्दाखेरि चाहिँ नि उसको जीवनको डेस्टिनीको कुराहरू खोलिँदै गरेको हुन्छ, नियतिको कुराहरू। आमेन। यीशु ख्रीष्टले नि मान्छेको आत्माको चर्चा गर्नुभएको छ। हामीले अस्ति पनि पढेको, एकताल फेरि पढ्नु, यूहन्नाको किताब 1:47, जोन च्याप्टर 1 verse 47। कसरी पाएँ? छिटो पढ। मैले पाएँ। यसोले नतनेललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इस्राएललाई हेर जसमा कुनै छल छैन। नतनेललाई नि आउँदै गरेको देखेर नि यीशु ख्रीष्ट के भन्यो? यहाँ हेर त, जो यो इस्राएली जसमा एउटा पनि छल छैन। कुन चाहिँ कुरालाई देखेर चाहिँ यीशुले बोल्नु भएको? नतनेलको ह्युमन स्पिरिटलाई देखिकन। सुन्नुहोस् है नानीहरू, सुनै छोरीहरू, किन यीशु ख्रीष्टले तपाईँको आत्मामा हुँदै गरेकोलाई चिन्छ? नतनेललाई चिन्यो त अन्त। नतनेलको आत्मामा के हुँदैछ भने चिन्नेले नि तपाईँको ह्युमन स्पिरिट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरले चिन्नुहुन्न र चिन्छ त अन्त। कुनै कुरा पनि लुक्न सक्दैन। नतनेलको आत्मालाई चिने, जो सोझो इमान्दार थियो। हामीले अस्ति नै हेरिसकेको छौँ उसको विषयमा। अब हामीले चिन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि बोध आत्मालाई पनि चिन्नु जरुरी छ। बोध आत्मालाई चिन्नु जरुरी छ। या रङ आत्माहरू जसले कुन कुरा गर्नु आँट्दैछ भन्ने कुरालाई जान्न जरुरी छ। मलाई यो एउटा खण्ड चाहिँ मलाई पढ्न नै मन लाग्यो। 8 अध्याय रोमीको प्रेरितको किताब 8 अध्यायको नि 20, 21, 22 देखि 24 सम्म म पढ्दैछु। सबले पल्ट एकैछिन, यो इम्पोर्टेन्ट छ। छिटै, म छिटो सर्टकट सक्ने दाउमा छु। छिटो। तब पत्रुसले भने, तेरो रुपियाँ तसँग नष्ट भएको होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही नै भाग छ, न नै हिस्सा नै छ, किनकि परमेश्वरको सामनेबाट तेरो हृदय ठिक रहेन रहेछ। कसको विषयमा भनेको भन्नुहोस् त हजुर? कसको विषयमा? होइन बहिनी, होइन। अनुलाई चाहिँ म पुरा बाइबल पढ्न आउँछु होइन, नाम काटेर म अनलाइनमा लाज पार्छु है बहिनी। कसको विषयमा भनेको यो? को चाहिँ जादुगर? के हो नाम? के? राइट, सिमोन जादुगरले चाहिँ नि उसको रङ मोटिभ छ, उसको विचार ठिक थिएन। सबै यहाँनिर नि पवित्र आत्माले काम गर्दैछ, आत्माको कामलाई देखे नि त्यति बेला चाहिँ नि के भन्दैछ भन्नुहोस् त? यो वरदान चाहिँ म पनि किन्न चाहन्छु, यो वरदान चाहिँ नि मलाई पनि चाहियो। पत्रुसले के भन्दैछ यहाँ हेर्नुहोस् त, यस्तो गाली गरेर भन्यो। म त्यहाँदेखि अब नि 22 र 24, यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा, सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। किनकि म देख्छु कि त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब सिमियोनले भन्यो, अघि पढ्दै पढेन तपाईँले, तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुनै पनि कुरा ममाथि आइ नलागोस्। यो मान्छेले नि रङ मोटिभको साथ मान्छेले नि त्यो पवित्र आत्माको वरदानलाई चाहिँ उसले नि पैसाले किन्ने खोज्दैछ, तर उसको लाइफ ठिक छ?
लाइफ ठिक छैन, रङ मोटिभ, जीवन चाहिँ सही जिएन, बिटनेस छ त्यो मान्छे भित्र, शैतानले सर्भ गरिराखेको छ, तर उसलाई पनि वरदान चाहिँ चाहे, फेमस हुने चाहिँ फेरि। यस्तो सिमेनहरू चाहिँ नि चर्चभित्र अहिले प्रशस्तै छ। किन चर्चमा पत्रुस चाहिँ छैन त, गाली गर्ने पत्रुसहरू, यस्तो सिमेनहरू चाहिँ पुरा छ। पत्रुसले के भने याद छ, मैले थाहा पाइरहेको छु तँ चाहिँ यस्तो छस् उस्तो छस्। कसरी भने तँ भित्र बिटनेस छ, किन चाहिँ तँ शैतानकोलाई पुज्छस्, कसरी भन्यो? पत्रुस भित्र पवित्र आत्माको वरदान छ, आत्मा छुटाउने वरदान। र पत्रुसले स्वाट्टै आत्मा छुटाएर भन्दैछ तँ रङ छस् भनिकन। मेरो प्रियहरू, कसरी चिन्ने तपाईँको मिनिस्ट्रीमा रङ मोटिभ भएको मान्छेहरू आउँदाखेरि? किन चर्च भाँडिँदैछ, किन मिनिस्ट्रीहरू च्यातिँदैछ, किन परिवारहरू बाङबुङ हुँदैछ? यो रङ मोटिभ भएको मान्छेलाई कसरी चिन्ने त, कसरी आइडेन्टिफाई गर्ने त? स्पिरिट अफ डिसर्नमेन्ट हुन जरुरी छ। बोलेन कोही पनि आमेन, कुरा बुझेन रहेछ तपाईँले? हतपत म आमेन भनेको पैसा लिँदिनँ त हो, अन्त फ्री होइन अन्त यो। ओके, सो हामीलाई आत्मा छुटाउने वरदान चाहिन्छ मेरो प्रियहरू। अझ गलत मान्छेहरू आइरहेछ, गलत मान्छेले काम गरिरहेछ, उनीहरूको उद्देश्य ठिक छैन। तपाईँले जान्नुपर्छ, छुटाउन सक्नुपर्छ यस्तो आत्माहरूलाई। यदि तपाईँले चिन्नुभयो भनेदेखिलाई यस्ता मान्छेलाई सजिलो प्रकारले तपाईँले उनीहरूको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ, सेवा पुर्याउन सक्नुहुन्छ। आमेन। ओके, म अन्तिम कुरालाई भनिकन नि तपाईँलाई म प्राय यो चाहिँ भर्स नै दिन्छु, तपाईँले पढ्नुहोस्। अब तपाईँले नि आत्मा छुटाउनु पर्यो। अनि कुन चाहिँ आत्मा भनेदेखि चाहिँ भूत आत्मालाई छुटाउन सक्नुपर्छ, किन यीशु ख्रीष्टले त्यो भूत आत्मालाई छुटाउनु भयो र यीशु ख्रीष्टले नि त्यो मान्छेलाई छुटकारा पनि दिनुभयो। यहाँ हेर्नुहोस्, त्यो इभिल स्पिरिटहरूलाई तपाईँले चिन्न सक्नुपर्छ। म सरसर पद पढ्छु, सायद तपाईँलाई कुरा बुझ्नुहुन्छ। मत्ती 9 अध्यायको नि 32 देखि 34। मत्ती 9 अध्यायको 32 देखि 34। तब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो, तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँ कहाँ ल्याइयो। तब भूत निकालेपछि त्यो गुङ्गो बोल्न थाल्यो, अनि इजरायलमा कहिले यस्तो देखिएको थिएन भन्दै भिड छक्क पर्यो। यहाँ हेर्नुहोस् त, भिडले नि लाटोलो लिएर आएको थियो, तर नि त्यो लाटोलाई कुन चाहिँ स्पिरिटले बनाएको रहेछ भन्नुहोस् त? लाटो बनाउने आत्माले। राम्रो कुरा सुन्नुहोस् है, यीशु ख्रीष्टले जब त्यो आत्मालाई नि, त्यो चाहिँ राम्रो आत्मा हो, लाटा बनाउने आत्माहरू। अझ चर्चबाट लाटा बनाउने आत्मा निकाल्नुपर्छ। अहिले त सबै शून्य त लाटा आत्माले भरेको छ नि त। निक्लिनुहोस्, बाटो हुनुपर्छ चर्च चाहिँ। भनेपछि ग्रुप चर्च फुटाएर पुरा खोल्नुपर्छ भनेको होइन है, तर चाहिँ बोल्ने हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? भूतले सताको मान्छेहरूलाई छुटकारा दिने मान्छे हुनुपर्छ। त्यो एउटा बोल्ने मान्छे, एउटा गर्ने मान्छेलाई नहेर्नुहोस्। प्रभुले तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ। आमेन, आमेन। यीशु ख्रीष्टले के गर्यो? लाटो मान्छेलाई के गर्नुभयो? चङ्गाई गर्दा के भयो? दुष्ट आत्मा निस्केर गयो। त्यो दुष्ट आत्माले के बनाएको रहेछ? लाटो बनाएको रहेछ। तर अरूले हेर्दा के भन्थ्यो होला? बाई बर्थ सकिएको त कुरै। बाई बर्थ हो, यस्तै हो, परमेश्वरको योजना यस्तै, हालेलुया, लाटा भए पनि मन त बाटो छ भन्दै थियो होला। सुन्नुहोस् है, ओभर स्मार्ट नहुनुहोस्, ओभर स्पिरिचुअल नहुनुहोस् हाउडे कुरामा। तर कुन चाहिँ कुराले चाहिँ प्रब्लमलाई क्रिएट गरिराखेको छ, तपाईँले डिसन गर्न जरुरी छ। आमेन, आमेन। ओके, म दोस्रो बुदामा जाँदैछु। 12 को नि, मत्ती 12 को नि 22 देखि 24। मत्ती 12 को। तब उहाँका भूत लागेका एकजना अन्ध र गुङ्गो मान्छे ल्याइयो। यसुले त्यसलाई निको पार्नु भयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, यिनी दाउदको पुत्र नै हुन सक्छन्। तर यो सुनेर फरिसीले भने,
यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ। यहाँ हेर्नुहोस् त, सदिको फरिसीले चाहिँ प्रब्लम भयो। तर कुन चाहिँ स्पिरिटले चाहिँ नि अन्धारा लाटा बनाएको रहेछ भन्नुहोस् त? भूतात्माले, रङ स्पिरिटले चाहिँ मान्छेलाई सताइरहेको छ। आज मान्छेलाई थाहै छैन। सुन्नुहोस् है, यीशु ख्रीष्टले के गर्नुभयो? त्यो स्पिरिटलाई निकालिदिनु भयो। म आज यो कुरा भन्छु, तपाईँ फिजिकली ब्लाइन्ड छैन होला, फिजिकली तपाईँ नि डेफ एन्ड डम होइन होला, तपाईँ बाठै सुन्ने मान्छे होला, तर स्पिरिचुअली चाहिँ लाटा, स्पिरिचुअली चाहिँ अन्धा होला। यो आत्मा आएपछि तपाईँले नि त्यो स्पिरिटलाई चाहिँ तपाईँले निकाल्न सक्नुपर्छ। आमेन। तपाईँ जबसम्म स्वतन्त्र हुनुहुन्न, तपाईँले कहिले अरूलाई स्वतन्त्र पार्ने? चर्च एउटा महिमादेखि अर्को महिमामा सर्नुपर्छ। आमेन, आमेन। एक दुईवटा भर्स दिन्छु, 8 पदमा 8 म प्रार्थना गर्नुपर्ने छ। मर्कुस 9 अध्यायको 17 देखि 27 लेखिराख्नुहोस्। लुकाको किताब 13 अध्यायको 11 देखि 17 लेखिराख्नुहोस्। प्रेतको किताब 16 अध्यायको 16 देखि 18 लेखिराख्नुहोस्। यो चाहिँ भूत आत्माहरू थिए, यो चाहिँ सताउने आत्माहरू थिए। सुन्नुहोस् है, यी आत्माहरूलाई तपाईँले चिनिकन निकाल्न सक्नुपर्छ। आमेन। सजिलो छ मेरो प्रियहरू। कतिजनाले यति मजाले हाई काट्यो, झिँगाले टर्न गरेर निक्लियो भने सक्थ्यो घाँसमा, ब्रेक लगाएर क्या गरेर। तर सुनेर गल्छ नि, म बोल्दा म कति चाहिँ गल्छु होला, यो मेसेज बनाउँदा म कति चाहिँ गल्छु होला, ल भन्नुहोस् त। सुन्नुहोस् है, किन त्रो कुरा हाम्रो पुस्ताले यो कुरालाई बुझोस् भनिकन। तर सुन्दा गल्नु हुँदैन। यो मेसेज बनाउन लगायो भने तपाईँलाई ज्वरो आउँछ, ज्वरो आउँछ कतिजनालाई। मैले 3वटा कुरालाई बोलिसकेँ। स्पिरिट अफ विजडम, स्पिरिट अफ नलेज, डिसर्निङ अफ द स्पिरिट। मैले 3टा रेभलेसनको कुरालाई आज सिद्ध्याएको छु। यो चाहिँ रेभलेसन हो, यो चाहिँ प्रकाश हो। अब नेक्स्ट विकदेखि म पावरको कुरा गर्छु, शक्तिको। त्यो दिन डेमो हुन्छ यहाँनिर, डेमो हुन्छ यहाँनिर। त्यो दिन नि पवित्र आत्माको डुनाइमिस पावर चाहिएका पर्छ। भूतहरू निस्किन्छ, रोगीहरू निको भएर कुदेर देखाउँछ। आमेन। किनभने शक्तिको आत्मा आउन जरुरी छ। आउनुहोस् हामी प्रार्थना गरौँ।